नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी, आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ हरिबोल गजुरेल। उहाँ एनेकपा माओवादीका नेता हुनुहुन्छ, त्यस्तै कृषि विकास मन्त्री पनि। उहाँसँग आज म नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम, आम मानिसका कतिपय जिज्ञासाहरू छन्, त्यो जनजिज्ञासालाई पनि म उहाँ मार्फत सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु, स्वागत छ यहाँलाई। धन्यवाद। सर्वप्रथम त यहाँलाई बधाई छ, यत्र चुनौतीका माझ यहाँको नेपाल कृषि प्रधान देश, कृषि मन्त्रीको जिम्मेवारी यहाँले सम्हाल्नु भएको छ, देशको एउटा ठुलो लार्जेस्ट पार्टी जसले यत्रो परिवर्तनमा यत्रो ठुलो भूमिका निर्वाह गर्यो। तर पछिल्लो विकास भएको घटनाक्रम म जनजिज्ञासासँगै नै जोड्नेछु। पछिल्लो विकास भएको घटनाक्रमले मानिसमा नैराश्यता छाएको छ। संविधान जारी पश्चात सहज अवस्था सिर्जना हुन्छ, स्थायित्व प्रदान गर्ला, मानिसका जनजीविकाका सवाल अलिक सहज होला, त्यस्तो अपेक्षा गरेका थिए। तर त्यो छनक त्यस्तो पाउन सकिया छैन। संविधान जारी पश्चात नयाँ सरकार बन्यो, अब यसलाई कसरी सम्बोधन गर्नुहुन्छ? प्रारम्भ मैले यहीँबाट गरेँ, अरू तमाम विषयहरू छन्, म थप सोध्दै जानेछु, प्लिज यसलाई सम्बोधन गरिदिनुहोस्। सर्वप्रथम त अब धन्यवाद, अब तपाईँहरूले सगरमाथा टिभीले एउटा जनताको बिचमा पार्टीको तर्फबाट एउटा मन्त्रीको तर्फबाट आफ्ना कुछ कुराहरू राख्ने अवसर दिनुभयो र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यो हाम्रो आगामी पर्वहरू दसैँ तिहार छेट लगायत को शुभकामना पनि दिन चाहन्छु। अब यो नियम हो, हरेक चिज नियमअनुसार अगाडि बढ्छ। अग्रगामी परिवर्तनहरू चुनौतीहरूको सामना गरेर मात्रै अग्रगामी परिवर्तन अगाडि बढ्छ। या त हामीले अग्रगामी परिवर्तनहरू रोज्नु भएन, या हामी या त यथास्थितिमा बस्नु पर्यो। यथास्थितिको पीडा झन् जटिल हुन्छ, त्यसैले गर्दा अग्रगामी परिवर्तनतिर जाँदा चुनौतीहरू आउँछन्, अझै पनि चुनौतीहरू आउँछन्। हामी अग्रगामी दिशातिर अगाडि बढ्दै जाने भने चुनौतीहरू आउँछन्, ती चुनौतीहरूको सामना गर्दै होइन त्यसलाई समाधान गर्दै अगाडि बढ्दा के भने अब राष्ट्रले निकास पाउने हो, विकास हुने हो। त्यसले मैले लागिरहेको छ, अहिले दलहरू संविधान निर्माण गर्ने चुनौती थियो, पहिलो संविधान सभा संविधान नबनाइकन विघटन भयो, दोस्रो पनि विघटन हुने खतरा थियो, विभिन्न चुनौतीको सामना गरेर संविधान बनाए र सरकार बनियो कि नबनियो, कसैको पनि बहुमत नहुने हो कि, 279 कसैले पनि नपुर्याएर त्यत्तिकै फेरि चाहिँ देश चाहिँ के अरे लिङ्गरिङ जस्तो माधव नेपालजीको पालामा होइन 7-7 महिना चाहिँ उहाँले चाहिँ के अरे अब राजीनामा दिएर नि रहनु पर्यो, त्यस्तो हुने हो कि भन्ने जो आशंका थियो, मलाई चाहिँ दलहरूले एउटा समझदारी गरेर राष्ट्रलाई फेरि सरकार दिएर निकास दिए। अब अहिले आउँदा पछिल्लो समय सीमामा भएका अवरोधहरू बाधा अडचनहरू ले अब नेपाली समाजमा गम्भीर असर परेको छ। अब चाडपर्वको बेला छ, आउजाउमा चाहिँ अब जटिलता पैदा भइरहेको छ, डिजेल पेट्रोल छैन, ग्यासको आपूर्ति छैन, किन वैकल्पिक व्यवस्था पनि हामीले पहिलेदेखि केही गरेका थिएनौँ होइन, त्यसले गर्दा यो जटिलता पनि छ। अब यो जटिलतालाई पनि सामना गर्ने प्रक्रियामै हामी छौँ र अब क्याबिनेटले पनि यो विषयमा गम्भीरतापूर्वक निर्णय गरेको छ हिजो, र अब परराष्ट्र मन्त्री अब भारत जाँदै हुनुहुन्छ यही समस्या हल गर्नको लागि। मलाई लाग्छ यो समस्या पनि हल हुन्छ र राष्ट्रले फेरि नयाँ निकास पाउँछ। अब मधेसवासी दलहरू उहाँहरू अस्ति सरकारको चुनावमा आउनुभयो, अहिले महन्त ठाकुर चाहिँ राष्ट्रपति उम्मेदवार हुने कुरा आइरहेको छ होइन, त्यसले एउटा सकारात्मक सङ्केत पनि दिएको छ। अब संविधानको स्वामित्व सबैले लिने, यद्यपि केही सहमतिहरू गर्न बाँकी छ, केही प्रक्रिया पुरा गर्न बाँकी छ, मतलब त्यसलाई सकारात्मक सङ्केत चाहिँ देखा परेको छ। त्यसले हामी आत्तिहाल्नुपर्ने कुरो छैन, अलिक धैर्यता गर्नुपर्छ। यद्यपि चाडबाडको बेलामा भएको हुनाले जनतालाई असाध्यै असहज भएको छ। यहाँले सीमामा अवरोध भन्नुभयो, एक खाले मानिस यसलाई नाकाबन्दी भनेर ठोकेर भनेका छन्। सरकारमा मन्त्री भएको कारणले अलिक बोल्न अप्ठ्यारो होइन भने अवरोधहरू जस्तो बिरगन्जहरू, मुख्य नाका त बिरगन्ज हो, अर्को चाहिँ अघोषित नाकाबन्दीको रूपमा पनि हामीले छलफल गरिरहेका छौँ होइन, यद्यपि फेरि चाहिँ पुरै नाका अलिअलि आइ पनि रहेछ,
हाम्रो आवश्यकता पूरा गर्ने स्तरमा यसलाई कसरी भन्ने यो नाकाबन्दी भन्ने कि अथवा यो के त यो भारतले गरेको असहयोग भन्ने हामीले अब अघोषित नाकाबन्दीकै रूपमा अहिले चर्चा परिचर्चा छ होइन मलाई चाहिँ जनताले यो कुरो बुझेको छ यसको यथार्थ के हो भन्ने कुरो जनताले बुझेका छन् कि यहाँले एउटा बुझाइदिनुहोस् त यो भएको के भारतसँग के तपाईँहरूको बिच एज अ सरकारी तहमा के समस्या भयो छ अब भारतको भनाइ के छ भने तपाईँहरू नेपालको समस्या समाधान गर्नुहोस् हाम्रो कारणले होइन कि नेपालकै समस्या तपाईँहरूले समाधान गर्न सकेका हुनाले यो आएको हो यस्तै हामीले यस्तै स्टेप चाल्नु परेको भन्ने उहाँहरूको भनाइ छ हाम्रो भनाइ के भने नेपालको समस्या त हामी हल गर्छौँ तर तपाईँहरूको तर्फबाट होइन चाहिँ आपूर्ति सन्दर्भमा त सहज हुनु पर्यो जस्तो अहिले ट्याङ्करहरू चाहिँ के भने जान्छन् जब कि हिजो जान्थे सहज रूपमा होइन तेलहरू चाहिँ के भने लोड गर्थे फर्किन्थे अहिले लोड गर्दा पनि अड्कली अड्कली अनि पठाउँदा पनि अड्कली अड्कली जो भइरहेछ ढिला सुस्ती जो भइरहेछ होइन त्यसले चाहिँ के भने जटिलताहरू पैदा गरिरहेको नजानिदो पाराले असहयोग गर्यो भारत सरकारले भारत सरकारी तौरबाट चाहिँ त्यस्तो देखियो अहिले नेपाली जनताले त्यस्तै अनुभव गरेका छन् अहिले होइन अब नेपाली जनताले अनुभव गरेको कुरो भने सरकारले पनि अनुभव गर्ने कुरो होइन राष्ट्रले पनि अनुभव गर्ने कुरो म एउटा बताइदिनुहोस् त यहाँको नेतृत्व पङ्क्ति नि जस्तो एनेकपा माओवादीका अध्यक्ष पनि त्यहाँ जानुभयो काङ्ग्रेसका नेता शेरबहादुरजी पनि जानुभयो त्यस्तै अरू नेताहरू पनि त्यहाँ गए त्यहाँ गएर अथवा यहीँ पनि केही कमिटमेन्टहरू त्यहाँको नेतृत्व पङ्क्तिसँग यहाँको नेतृत्व पङ्क्तिले कमिटमेन्ट गरेका थियो त्यो कमिटमेन्टबाट च्युत भयो अहिलेको यो का नेत्र यो सरकारको नेतृत्व पङ्क्तिका कतिपय मानिस परिणाम त भारतले यस उपर असन्तुष्टि जाहेर गर्यो र त्यो पीडा नेपाली जनतालाई भयो भनेर भन्छन् त्यो त्यो अलिकति छनक पाइएको छ त्यो कुरा पनि गम्भीर रूपमा उठिरहेछ होइन अब अरूको कुरो त म भन्न सक्दिनँ अब शेरबहादुरजी जानुभयो के भयो अब हाम्रो पार्टीको अध्यक्ष जानुभयो उहाँले प्रष्ट रूपमा कुरा राख्नु भएको छ उनीहरूले नि त प्रष्टै राखेको थियो होला नि उहाँले यहाँलाई त जानकारी छैन मैले यो विषय संविधान निर्माणमा सबैलाई समेटेर लानुहोस् भन्नुभयो होइन सीमाङ्कनको विषय हल गरेर जाँदा राम्रो हुन्छ भन्नुभयो जबकि सोह्र बुँदेमा सीमाङ्कनको कुरा थिएन होइन आठ प्रदेशमा त्यो भनिएको थियो त्यसैले मलाई लाग्छ के भने उहाँले ती कुराहरू राखेर चाहिँ हामीले ठिक छ हामी पहल गर्छौँ नेपाली राजनीतिलाई कता लाने भन्ने कुरो हामीले गम्भीरतापूर्वक लिएका छौँ पहिलो संविधान बनेन त्यसको पीडा हामीमा छँदैछ दोस्रोबाट पनि संविधान नबनिएको पनि चिन्ता बनेपछि पनि त्यसको स्वामित्व राष्ट्रले लियो कि नलिने चिन्ता त्यसले हामीले ती तपाईँहरूले दिएका सुझावहरूलाई हामीले गम्भीरतापूर्वक लिन्छौँ तर सँगसँगै भनेको कुरो के भने नेपालको सन्दर्भमा होइन हामी चाहिँ के हो त भने भारतको चासो चिन्ता जो नेपालको राष्ट्रको हितसँग जोडेर हामी त्यसलाई सम्बोधन गर्न सक्छौँ त्यसमा हामीलाई कुनै हिचकिचाहट हुँदैन एउटा कुरा बताउन मिल्छ तर सँगसँगै के हो भने हामीले तपाईँहरूले अब जे जे भन्नु त्यही त्यही मान्ने खोज्नु भएको हो भने मबाट हामीबाट चाहिँ हुँदैन उहाँले अध्यक्षले प्रष्ट भन्नुभयो अध्यक्षले मलाई एउटा हामी तपाईँहरूले कुरालाई गम्भीरतापूर्वक लिन्छौँ तर तपाईँहरूले जे भन्छ त्यही गर्नुहोस् भन्ने कुरो चाहिँ त्यसरी गर्दा तपाईँहरूको हितमा नि हुँदैन नेपालको हितमा नि हुँदैन त्यही कारण हामी असल मित्र बन्न चाहन्छौँ तर यस म्यान बन्न सक्दैनौँ भनेर प्रष्ट भनिएको कुरा छ नेपालभित्र आएर उहाँले अन्तर्राष्ट्रिय समुदायका चिन्ता चासोलाई पनि पहल लिएर अब सीमाङ्कनमा नि गयो यद्यपि त्यो कतिपय मिलेको छैन पुगेको छैन होइन तर पनि त आखिर त त्यत्रो जटिलताको बिचमा नि सीमाङ्कन हामी गयौँ त भनेपछि के भने त्यहाँ धेरै चाहिँ के हो त भने हामीले दिएका सुझावहरूलाई गम्भीरतापूर्वक लिएनन् पहल गरेनन् भन्ने कुरो सीमाङ्कन टुङ्गियो अझ भनेर पनि हामीले पहल पनि गरियो फेरि होइन पहल गरेकै छ त्यसरी मलाई लाग्ने कुरो के हो त भने त्यसरी भारतले त्यसरी सोच्नुहुन्न नेपालको सन्दर्भमा के गर्ने भन्ने कुरो नेपाली नेताहरूले नै फैसला गर्ने कुरो भारतका सुझावहरू हुन सक्छन् होइन उनीहरूका चिन्ताहरू हुन सक्छन् होइन सुरक्षाका चिन्ताहरू हुन सक्छन् अन्य कुराहरू हुन सक्छन् त्यसलाई हामीले कसरी चाहिँ सम्बोधन गर्ने भन्ने कुरो हाम्रो कुरो हो त्यो भारत हाम्रो एउटा अर्थपूर्ण ढङ्गको एउटा छिमेकी साट्न पनि सकिँदैन उसँगको विशेष खालको सम्बन्ध पनि नेपालको निरन्तर रहिआएको छ लामो कालदेखि
त्यो के हिडन उसको एजेन्डा छ जुन चीज उसले प्रस्ताव गरेको छ र यो नेतृत्व पंक्तिले मानेको छैन फलत हाम्रो सम्बन्ध दुई देश बीचको भन्दा पनि दुई सरकार बीचको सम्बन्ध बिग्रेको जनता स्तरमा त्यस्तो बिग्रेको आवाज हुँदैन तर सरकार टु सरकार यो बिग्रेको छ त्यो भन्न मिल्छ भने कुनसम जनतालाई तपाईले शेयर गर्दिनु भने एउटा कल्याणै हुन्छ किनभने मान्छेको त्यो जिज्ञासा छ के बिग्रेको भारतले चाहेको के हो नेपाल सरकारले गर्न नसकेको के हो किनभने यो प्रधानमन्त्रीको निर्वाचन ताका पनि यो कता कता मानिसले महसुस गरे एउटा पक्षले स्वाट कांग्रेसलाई बोकेर हिँड्यो राजीनामा गरेर बसेको पक्ष समेत कांग्रेसलाई भोट हाल्न संसदमा आयो त्यो यो सबै हेर्दाखेरि समस्याहरू धेरै छ भन्ने अर्थ लाग्छ केही त्यस्तो बोलाउन बोल्न मिल्छ भने यो कुरा चाहिँ जनताका तर्फबाट जनताले सुन्ने बुझ्ने गरेर भन्दिनु भयो राम्रै हुन्थ्यो अनि यसलाई मुख्य कुरा के हो नि अब ज्वरोमा गएर होइन इलाज नगरिकन पात पातमा औषधि गरेर हुन्न होइन फेरि मलाई यसो गहिराईमा गरेर नै जानुपर्छ मुख्य कुरो भारतसँग भएका सन्धि सम्झौताहरू जुन छन् ती सबै पुनरावलोकन हुनुपर्छ नयाँ आधारमा त्यो भएपछि यो समस्या आउँदैन अब त्यो नहुँदासम्म यी नयाँ नयाँ प्रकारका समस्याहरू आइरहन्छ भोलि आज एउटा आयो भोलि अर्को आउँछ किन तपाईँले हेर्नु विगतदेखि नै यस्ता जटिलताहरू समस्याहरू आइरहेको छ त्यो पहिलो कुरो त हामीले किन हामीले उठाइरहेको कुरो भने सन्धि सम्झौताहरू दुइटै राष्ट्रको हितमा पुनरावलोकन गर्नु कि हिजो गरेकोले हिजो राणाका हिजो मोहन शमशेरले गरेको हिजो पछिल्ला दिनहरूमा गरेका होइन सन्धि सम्झौताहरू हुन्छन् त्यसलाई अहिले यत्रो गणतन्त्र आइसक्यो होइन सङ्घीयतामा देश गइसक्यो यो परिप्रेक्ष्यमा त्यसलाई चाहिँ के भने पुनरावलोकन गर्नुपर्छ र त्यसलाई नयाँ सिराबाट होइन अहिलेको आवश्यकतालाई सम्बोधन गर्ने गरी सम्झौताहरू गर्नुपर्छ त्यो नगर्दासम्म चाहिँ नेपाल भारतको सम्बन्धमा जटिलताहरू आइरहन्छ मुख्य ज्वरो त्यहाँ छ अब त्यो हामीले हल गरेका छैनौँ कुरा त गऱ्यौँ छलफल गऱ्यौँ भारतले पनि ठिक छ पुनरावलोकन गर्न हामी तयार छौँ भन्यो होइन तर ठोस रूपमा छलफल भएर कहाँ कहाँ हो त होइन त्यो विकसित गर्नुपर्ने कहाँ कहाँ हो ल्याप्सेसहरू कहाँ कहाँ छन् भन्ने कुरो हामीले चाहिँ किन गम्भीरतापूर्वक छलफल गरेका छैन औपचारिक छलफल त्यसले गर्दा समस्याहरू आइरहेको छ मलाई त्यहाँ हामी जानुपर्छ अब हामी नयाँ परिवेशमा हामी नयाँ सिराबाट भारतसँग सन्धि सम्झौताहरू गर्नुपर्छ भन् त्यसो भयो भने मात्रै चाहिँ भारत नेपालको सम्बन्ध होइन अलिक सुमधुर बन्दै जान्छ होइन भने आशंकाको बिचमा रहिरहन्छ यो पुनरावलोकन गर्ने सवालमा भारत इच्छुक छ कि हाम्रो तर्फबाट मात्रै त्यो एज अ यहाँले इन्डिभिजुअल भन्नुभयो कि कुनै होइन भारत पनि किन भारतको पनि पहिलो सरकार हुँदा कङ्ग्रेस आएको नेतृत्व सरकार हुँदा नि त्यो कुरा हामीले राखेका हौँ त्यसमा उहाँहरू सहमत हुनुहुन्छ ठिक छ गरौँ हामीले पुनरावलोकन गरौँ हामी तयार छौँ भन्नु त्यहाँ नेगेटिभ छैन कुरो तर नेपालको क्षेत्रबाट कुनै पक्षले असहयोग गरेको अवस्था छ त्यसमा होइन ठोस हामीले पहल गरेनौँ कि मैले अब न भारतले पनि त्यसलाई गम्भीरतापूर्वक लिएर पहल भएको छैन हामीले पनि त्यसलाई गम्भीरतापूर्वक लिएर यी विषयवस्तु उठान गरेका छैनौँ नयाँ समय परिस्थिति अनुसार यसमा रिथिङ गर्दै जाने परिमार्जित परिस्थिति अब नयाँ परिवेश अलिक गणतन्त्र आइसक्यो संहिता भइसक्यो अब यो नयाँ परिवेशमा अब ती सबै सन्धि सम्झौताहरूलाई पुनरावलोकन गर्नुपर्छ नयाँ आधारमा होइन फेरि सम्झौता गर्नुपर्छ भन्ने हो त्यसले चाहिँ एउटा विश्वासको वातावरण बनाउँछ तर अब त्यो त दीर्घकालीन कुरा भयो होइन अलि लामो समय लाग्ने भयो डिस्कस हुने भयो तर अब दसैँ आइ नै सक्यो यसपछि तिहार छठहरू पनि आउँदैछ मानिस त परेशान भए मन्त्रीजी सबभन्दा ठुलो समस्या भनेको डे टु डे मानिसलाई समस्या भान्सामा पाक्ने अवस्था छैन यहाँहरू एउटा जिम्मेवार व्यक्ति है यहाँ त जनप्रतिनिधि पनि निर्वाचित एउटा त्यस्तो व्यक्ति त अब तपाईँ एउटा कृषि विकास मन्त्री पनि हुनुहुन्छ पार्टीको पनि उच्च तहमा बसेको व्यक्ति अब यसलाई कसरी सुल्झाउने यो त सबभन्दा समस्या त यति मानिस मर्कामा परिसके हरेक योभन्दा दुःख पाउने ठाउँ छैन अब हिजो मात्रै उच्च स्तर राजनीतिक संयन्त्र गठन भयो त्यसको बैठक पनि बेलुका बस्यो अब त्यसले यो विषयमा केही निर्णयहरू गरेको छ हिजो मात्रै क्याबिनेटबाट निर्णयहरू भएका छन् अब माननीय मन्त्री कमल थापा परराष्ट्र मन्त्री भारत जाँदै हुनुहुन्छ यही समस्यालाई लिएर अब प्रधानमन्त्रीले पनि भारत भ्रमण गर्ने कुराहरू उठिरहेका छन् छलफल भइरहेका छन् मलाई लाग्छ किन यो समस्या हल हुन्छ र खास गरी मधेसी थारू जनजातिहरूले उठाएका आवाजहरूलाई कसरी सम्बोधन गर्ने भनेको कुरा पनि त्यसमा पनि अब वार्ता टोली गठन गर्ने होइन आन्दोलनको स्वरूपहरू बदल्नुहोस् अथवा आन्दोलन रोकेर आउनुहोस् पनि भनिएको छ त्यसरी मलाई लाग्छ के भने चौतर्फी पहल भइरहेको छ तर फेरि अब नेपाली जनताको तत्कालको आवश्यकता चाडपर्वको जो चाप परिरहेको छ त्यो आवश्यकता चाहिँ पुगेको छैन फेरि
एकदम तीव्रतामा हुनुपर्ने हो। अब भारत सरकारले पनि यो बेलामा दसैँ तिहार छेट लगायतका जो पर्वहरू छन् यसलाई मध्यनजर गरेर सहज गरिदिनुपर्ने हो, हामीले भन्नुपर्ने विषय नै होइन यो बाटो। यस्तो यस्तो समस्यामा यस्तो बेलामा यस्तो बेलामा जस्तो पूर्व मेचीमा एउटा नाका खोलिदेला, पश्चिम कञ्चनपुरबाट खोलिदेला, नाकाबन्दी भन्न पनि मिलेन तर आवश्यकता पनि हाम्रो पुरा हुँदैन। अब जबसम्म भारतले सहयोग गर्न चाहँदैन, यसो हेर्दाखेरि यो जो नयाँ सरकार छ यसलाई सहयोग गर्न नचाहेको, केही मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएको त्यस्तो अर्थ लाग्छ कि विकल्प पनि शासक पक्षका तर्फबाट त्यति खोजेको जस्तो बुझिँदैन यसो हेर्दाखेरि। यो सरकारलाई गर्न नचाहेको भने जस्तो लाग्दैन मलाई चाहिँ, किन हिजो पनि अब नेपाली कङ्ग्रेस नेतृत्व सरकार थियो, त्यो सरकार हुँदा पनि स्थिति यो थियो, त्योभन्दा त अलिकति चेन्ज भएछ, बरु अलिक थोरै अलिकति चेन्ज छ। अब भारतको प्रधानमन्त्रीले पहिला अब भारत सरकारले संविधान बनिसकेपछि हामीलाई जानकारी भयो मात्रै भन्यो सरकारको तर्फबाट। अहिले कमसेकम केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि बधाई होइन भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई दिनुभयो होइन। त्यसले मलाई लाग्छ के हो भने भारत सरकारले अहिलेको सरकारसँग सहकार्य गर्न चाहेकै छैन, यसलाई निगेट गरेको छ भन्ने जस्तो लाग्दैन। तर पनि योसँगको सम्बन्धलाई कसरी अगाडि बढाउने भन्ने कुरा त फेरि त्यहाँ पनि एउटा छलफलको विषय चाहिँ हिजो सरकार होइन, भारत त पानीमाथिको ओभानो भन्छ नि, त्यो बन्न सकिहाल्छ। उसले के बताउँछ भने हामी त दिइरहेका छौँ, त्यहाँको जनजाति मधेसी थारूहरूको आन्दोलन कारण त्यहाँबाट सामान जाँदा असुरक्षा हुन्छ, तोडफोड हुन्छ, त्यस कारणले सकेन भने इन्टरनेसनल कम्युनिटीलाई उनीहरूको सबै एक्सेस हाम्रोभन्दा बढ्ता छ त्यो कन्भिन्स गर्न सक्छन्। तर हामीले त्यो रूपमा यहाँको सुरक्षा संयन्त्रलाई पनि त्यो रूपमा चाहिँ प्रयोग गर्न नसकेका हो कि त्यो हिसाबले, अथवा इन्टरनेसनल कम्युनिटीलाई पनि हामीले कन्भिन्स गर्न नसकेका हो कि। उहाँहरूले भन्नु भने अहिले त के आइरहेका छन् गाडीहरू, आइरहेका छन् ठप्पै भएर पुरै नआएको भए एउटा स्थिति हो, आएको भए त निर्वाचनमा सरास जसरी हिजो भन्सारमा होइन सरासर जान्थ्यो होइन, अहिले त्यहाँ ढिलासुस्ती भइरहेको छ होइन, कि त असुरक्षा त पठाउनै सकिँदैन भनेर कुनै पनि गाडी नआउनु पर्ने, हामीले गाडी चाहिँ आउँदैनौँ त्यहाँ हामी जाँदैनौँ भनेर रोकिएका नि त होइनन्, कि त भन्नुभयो हामी जान नचाहेको हुनाले रोकिएको भनेर त भनेको छैन, किन उनीहरू पनि व्यवसायिक हुन् होइन, अनलोड गरेर फेरि चाहिँ अर्को लोड गर्नुपर्ने हुन्छ, उनीहरूलाई पनि घाटा भइरहेको चिन्ता छ। नेपाल सरकार सुरक्षा दिन सक्दैनौँ पनि भनेको छैन, हामी सुरक्षा दिन सक्छौँ पनि भनिरहेको छ। त्यसले मलाई चाहिँ यहाँ चाहिँ के भने कन्फ्युजन जस्तो जो भइरहेको छ त्यही त, यही बिचमा मैले यसरी जोड्न चाहे भारतसँग सम्बन्ध सुधेला भनेर यहाँहरूले विकल्प पनि त्यस्तो खोजिरहनु भएको छैन, अन्तर्राष्ट्रियकरण गर्न पनि सरकार अलिकति हिचकिचाएको डराएको जस्तो, नाकाबन्दी नै गरिरहेछ भन्न पनि तयार छैन मन्त्रीहरू तपाईँहरू कोही पनि। त यस्तो अवस्थामा मर्का चाहिँ परिरहने भयो, आन्तरिक तागतलाई व्यवस्थापन गर्न सकेको अवस्था छैन, होइन अब गर्ने के त यो त बडा समस्या। सरकारले पनि के भने अब अस्ति बसेर वैकल्पिक उपायहरूको पनि खोजी गर्ने पहल गर्ने भनेर पनि निर्णय गरेको छ, तर चाइनाको त नाम मात्रै प्रयोग भएको रहेछ, त्यतातर्फ त वार्ता कुराकानी ठोस रूपमा त केही भएको भन्ने बुझ्नु हिजो मात्रै कुरो हिजो मात्रै हो होइन, अब अहिले कति डेभलपमेन्ट भयो होइन, अब परराष्ट्र मन्त्रीले कुराकानी गरिरहनु भएको छ, उहाँको नेतृत्वमा एउटा समिति बनाएको छ, त्यो तड उहाँले कुराकानी गरिरहनु भएको छ, म त्यो पनि हामीले चाहिँ निर्णय गराएका छौँ, वैकल्पिक उपायहरूको पनि खोजी गर्ने, मुख्यतः फेरि भारतसँगै हामीले वार्ताद्वारा कुटनीति पहल गरेर समस्या समाधान गर्नुपर्छ होइन, तर अहिले अस्थायी व्यवस्थाको लागि अहिले वैकल्पिक उपायहरू पनि खोजी गर्नुपर्छ भनेर गरिएको छ, केही वैकल्पिक उपाय पनि अपनाएको छ होइन, त्यसले के भने हवाई मार्गबाट चाहिँ के भने इन्धन ल्याउने केही कामहरू पनि भएको छ, अब अहिले चाहिँ अब यता रसुवाको चाहिँ होइन नाका खुलेको छ, अब त्यहाँबाट पनि अब सामानहरू होइन आवाजात गर्ने प्रक्रिया सुरु भएको छ, त्यसले मैले कोही गरेको छैन भन्ने होइन कि, तर भर्खर आएको सरकारले त्यसको चाहिँ समग्र सेट मिलाउनु त अलिकति टाइम त लिन्छ, तर अब नेपाली जनतालाई आजको भोलि नै चाहिएको छ, आजै चाहिएको छ होइन, समस्या के हो भने चाडपर्व आयो आजै चाहिएको छ, अत्यन्त पीडा छ यो, त्यसले मैले भारत सरकार यो बेलामा बरु अलि समय पछि गएर फेरि अहिलेको जस्तो गऱ्यो भने नि यो बेला त स्वाट्टै खोलिदिएर ल नेपाली जनतालाई चाडपर्व भनेर कठिनाइ भयो, त्यही कारण अहिले हामीले चाहिँ अरू केही कुरा हामीलाई चाहिँ हाम्रा कुराहरू त छन् नेपाल सरकारसँग होइन त्यहाँका विषयमा, अहिले हामीले चाहिँ गरिदिउँ है भनेर भनिदिँदा राम्रो हुन्थ्यो होइन, त्यसो गर्दा नेपाली जनताको एउटा सकारात्मक हुन्थ्यो, तर मलाई लाग्छ भने त्यसो गर्नुपर्छ। मेरो भारत सरकारसँग अनुरोध के छ भने अहिले
चाड पर्वको बेलामा नेपाली जनता जो आहत भइरहेका छन् त्यो स्थिति बढ्दै गयो भने त्यसले घाटा भारतलाई नै हुन्छ त्यहाँ उसले एउटा चाहिँ के अरे मानवीयता देखाउनै पर्छ म अलिकति खुलेर एउटा विषय सोधौँ है त भारतको कतै न कतै मधेस केन्द्रित दलहरूको मुद्दालाई सम्बोधन होस् भन्ने एउटा पार्ट अलिक खुलेर आएको जस्तो बुझिन्छ यसो हेर्दा वक्तव्यहरू त्यहाँको परराष्ट्रको प्रवक्ताको वक्तव्य पनि त्यही रूपमा आएको देख्यो सरकारी तौर तरिकाबाट पनि त्यसरी बोलिएको देखिन्छ त्यस्तै यो कुनै न कुनै रूपको हिन्दू स्टेटका सवालमा पनि उनीहरू अलिकति त्यस सवालमा कुनै दबाब सिर्जना गरिरहेछ नि क्या हो यसतर्फ यसलाई सम्बोधन गर्न सक्ने यो सरकारको अवस्था छ कि छैन कतै यसो हेर्दाखेरि त्यो हिडन एजेन्डा तपाईँहरू त्यो छोपिरहनु भए जस्तो किनभने बोल्न पनि यहाँलाई आफै अप्ठ्यारो पनि होला एज अ मन्त्री जिम्मेवार व्यक्ति भएको हुनाले त्यो पक्ष हो होइन अहिले मैले अघि नै तपाईँले पनि भनिहाल्नुभयो म सरकारको एउटा मन्त्री होइन मैले बोल्दा धेरै कुराहरू सोच्नुपर्ने हुन्छ हिजो जसरी हामी बोल्न अलिक स्वतन्त्र थियौँ जसरी तपाईँको यहाँ आएर मैले कुराकानी राख्थेँ अब त्यो त्यति सहज हुन्न होइन मुख्य कुरो के भने नेपालमा के गर्ने भन्ने कुरो त्यो हामीले गर्ने फैसला हो तर भोलि मुलुक साँच्चै सङ्कटमा भयो भने त तपाईँले अपिल गर्नुपर्छ जनतासँग किनभने हामीलाई हामीले चाहेको हो हामीलाई यसो भन्नु अन्तर्राष्ट्रिय समुदायले आफ्ना सुझावहरू राख्न सक्छन् होइन अब त्यो त अरू हामीले दिँदा हामीले पनि राख्न पाउनुपर्छ भन्ने हाम्रो भारतमा को सन्दर्भ आउँदा कयौँ त्यो कुराहरू हामीले पनि सुझाव दिने परम्परा हामीले सुरु गर्नुपर्छ साँच्ची हामी नेपालको हित चाहन्छौँ र भारत नेपाल सम्बन्धलाई समानता आधार अगाडि बढाउन सक्छौँ भने हामीले पनि सुझाव दिनुपर्छ हाम्रा कन्सर्नहरूको सन्दर्भमा आउँदा होइन भारतले सुझाव दिन पाउँछ दोहोरो हुनुपर्छ उहाँले सुझाव दिनुहुन्छ त्यसमा ओके हाम्रो केही भन्नु छैन त्यहाँ त्यसलाई सकार्नु लिन्छ हामीले पनि सुझाव दिनुपर्छ अब त्यस्तो सुरुवात गर्नुपर्छ भारतले का सन्दर्भमा हामीले केही सुझावहरू दिन मिल्छ कि मिल्दैन होइन त त्यहाँ सुझाव दिन मिल्छ तर त्यो दोहोरो हुनुपर्छ सुझाव कति कार्यान्वयन गर्ने नगर्ने त्यसलाई कति कुन रूपमा लिने भन्ने कुरो त फेरि नेपालको सरकारले नेपालका राजनीतिक पार्टीहरूले नेपाली जनताले सोच्ने कुरो होइन त्यसैले मलाई लाग्छ किन अब भारतसँगको हाम्रो सम्बन्ध गणतन्त्र आएको नयाँ परिवेशमा नयाँ ढङ्गले हुनुपर्छ पुरानै ढाँचामा हामी गरिरहेका छौँ त्यसले गर्दा समस्या हल भएको छैन कि एकदम प्रष्ट मैले भन्नुपर्थ्यो यो किन समस्या आयो त भने होइन अब आवश्यकता नयाँ छ अब पुरानै संरचनाभित्र पुरानै नीतिभित्र हामी अगाडि बढिरहेका छौँ अनि कहिले पनि समस्या हल हुँदैन अब यसतर्फ यहाँहरूको ध्यान गएको छ त्यो वर्कआउट हो त्यो त्यहाँ जानुभयो नयाँ सिराबाट अब सम्बन्धहरू जस्तो अहिले संविधानमा पहिला असंलग्न परराष्ट्र नीति भन्थ्यो अहिले स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गरिनेछ भनिएको छ होइन त्यो आधारमा स्वतन्त्र परराष्ट्र नीतिको आधारमा अब हाम्रा छिमेकीहरू होइन को सम्बन्धलाई र अन्तर्राष्ट्रिय समुदायसँग सम्बन्धलाई हामीले विकास र विस्तार गर्नुपर्छ भन्ने कुरो हो त्यसो नगरिकन ऊ यथास्थितिमा परम्परा ढाँचाबाटै हामी अगाडि बढिरह्यौँ भने समस्याहरू चाहिँ हल हुँदैन एकपछि फेरि अर्को समस्या आइरहन्छ अब त्यो त भारतसँगको विषय भयो अब मधेस केन्द्रित दललाई के गर्नुहोस् त उनीहरूको यसो हेर्दाखेरि आन्दोलन अलिक मत्थर भएको छ यो प्रधानमन्त्रीको निर्वाचनले उहाँहरूलाई अलिकति समस्या पनि सिर्जना गरेको जस्तो देख्यो राजीनामा गरेको मानिसले आएर भोट हालेको अवस्था छ फेरि यो किन हालियो भनेर आत्मग्लानी भएको जस्तो यस्तो पनि देखिन्छ यहाँले पक्का यसो नाम लिँदाखेरि महन्त ठाकुर राष्ट्रपतिको कुरा पनि यहाँले चुहाउनु भयो कतै महन्त ठाकुरलाई राष्ट्रपति बनाउने कष्टमा यो सबै विषयको प्याचअप हुने त्यस्तो अवस्थातर्फ त उन्मुख हुन खोजे होइन त्यो प्रयत्न केही भइरहेछ यहाँहरू त्यसमा पोजिटिभ हुनुहुन्छ अहिले अब मधेसबाई दलहरूको सन्दर्भमा उहाँले पछिल्लो जे गर्नुभयो त्यसलाई हामीले नकारात्मकमा लिनुहुन्न किन केही कुरा हामीले जस्तो निर्वाचन क्षेत्र जनसङ्ख्या आधार हुनुपर्छ भन्ने कुरो समानुपातिक राज्यका सबै अङ्गमा समानुपातिक समावेश हुनुपर्छ भन्ने कुराहरू होइन अब ती चाहिँ अब हामीले प्रतिबद्धता जनाइसकेका र संसदमा प्रवेश पनि गरिसकेका छ त्यसले पनि उहाँलाई अलिकति सहज बनाइदियो आउनको लागि अब विजय गच्छादारजीले त अब नेकपा एमाले र माओवादीसँग होइन संयुक्त रूपमा एउटा सहमति गरेर उहाँ चाहिँ यो प्रक्रियामा आउनुभयो त्यसलाई हामीले सकारात्मक रूपमै लिनुपर्छ अब अहिले फेरि निर्वाचनमा उठ्ने कुरो जुन छ त्यसलाई पनि सकारात्मकमै लिनुपर्छ हाम्रो चाहना त के थियो कमसेकम दुई वर्ष अर्को सङ्घीय चुनाव नहुँदासम्म राजनीतिक दलहरू मिलेर जानुपर्छ संविधान संशोधन गर्न पनि दुई तिहाई चाहिन्छ नियमावली बनाउनु पनि सहज ढङ्गले संसद चलिराख्नुपर्छ त्यसो गर्दा जानुपर्छ भनेर हामीले धेरै जोड गर्यौँ धेरै कोसिस गर्यौँ जबकि
हामी त्यसमा सफल हुन सकेनौँ. दुःखको साथ भन्नुपर्छ, हामी सफल हुन सकेनौँ. त्यो आन्तरिक कारणले हो कि बाह्य कारणले हो? अब अहिले पछिल्लो दिनमा अब मधेस भाइ दलहरू जो आउनु भएको छ त्यसले फेरि सकारात्मक सङ्केत दिएको छ. अब को राष्ट्रपति को हुन्छ भन्ने कुरो त त्यो त फेरि दलहरूको बिचमा सहमति हुनु पर्यो. सभामुखको निर्वाचन हुँदैछ, उम्मेदवारी त्यहाँ दर्ता हुँदैछ, आज त्यो निर्णयमा हुँदैछ. फेरि यी विषयहरूमा पनि अब छलफल त चलिरहेका छन्, तर कुनै दलहरू बिचमा समझदारी भएको छैन. राजपाट गर्न गाह्रो चाहिँ गाह्रो रहेछ कि अपोजिसनको भूमिका सजिलो, अब त्यहाँ गएपछि गाह्रो. यहाँहरूकै मन्त्री बनाउन सक्नु भएको छैन, एमालेको त्यस्तै कन्तबिजोग छ, विजयजीको त्यस्तै छ. होइन, यसलाई यसरी बुझ्नुपर्छ लाग्छ. अब अहिले जस्तो तपाईँले जो भन्नुभयो, अब हाम्रो पार्टीको भने अहिले हामीले राम्रो सुरुवात गरेका छौँ. फेरि पहिला के हुन्थ्यो, दुई तिनजना नेताहरू बस्यो, होइन को मन्त्री हो भने फाटफाट पठाइदिए. होइन, तपाईँ बाहेक निर्विवाद र सर्वसम्मत त्यहाँ मान्छे नै हुन सकेका छैन, कसले नेतृत्व गर्ने भन्ने पनि समाचार. गृह मन्त्रालयको मारामार अहिले त आम संसार माध्यमले आइरहेछ. अनि दुधालु मन्त्रालय हाम्रो पार्टीलाई चाहियो, अलिक कमजोर, अलिकति निरीय टाइप अर्कोलाई दिँदा हुन्छ. यस्तै झगडामा रुमलिरहेछ जनताको समस्या. यस्तो छैन, आम संसार माध्यम त्यहाँ मान्छेले त्यही बुझिरहेछन्. मन्त्रीजी, हामीले त्यस्तो मन्त्रालयको सन्दर्भमा नि हामीले त्यस्तो गरेका छैनौँ. त्यसो गर्नु राम्रो पनि हुन्न, तर मिलाउनु त मिलाउनुपर्छ भन्ने. तर जनताको बुझाइ त त्यो छ. मैले जो हाम्रो पार्टीभित्र मैले यसो अहिले लाग्न सक्छ, भोलि हामीले चाहिँ के भने धेरै छलफल गऱ्यौँ, सबै साथीहरू स्पष्ट कुराहरू राख्नु भएको छ. होइन, त्यसरी मलाई लाग्छ किनभने अब पहिलाको भन्दा हामीले नितान्त नयाँ तरिका, जनवादी तरिका अप्नाएको छौँ. जनवादी केन्द्रीयताको अभ्यास हामीले ठिक ढङ्गले गरिरहेको छौँ. अहिले जो छलफल बस दुई राउन्ड भयो, गम्भीर ढङ्गले भयो, होइन, र त्यसलाई हामीले अन्तिममा के भने अब अध्यक्षले निर्णय लिनुहोस्, तपाईँको विवेकले के देख्छ, कसैको दबाबमा नपरिकन को रिसाउँछ को खुसाउँछ भन्ने कुरो तपाईँ ख्याल नगर्नुहोस्. राष्ट्र र जनताको हितमा पार्टीको हितमा के हुन्छ भन्ने कुरो सोचेर तपाईँ निर्णय गर्दा तपाईँ सफल हुनुभएको छ. जहाँ दबाबमा पर निर्णय गर्नुभएको छ, जस्तो सेनापति प्रकरण पहिला भयो, दबाबमा पर उहाँले निर्णय लिनुभयो, त्यो मलाई एकदम राम्रो थाहा छ. त्यतिखेरै उहाँले भन्नुभएको थियो, त्यतिखेरै उहाँले यो निर्णय गर्ने बेला नै उहाँले चाहिँ के नै त्यो सङ्केत गरिसक्नु भएको थियो. तर साथीहरू भन्छन्, मलाई चाहिँ विश्वास छैन, तर साथीहरू भन्छन् भन्नुभयो. जनार्दन शर्मा र म त्यो बेला पुगेका थियौँ, सन्डाटा थियो बालवटारमा. अध्यक्षले पछि आएर भन्नुभयो, साथीहरू भन्छन् तर मलाई चाहिँ विश्वास छैन, भन्दा भन्दै गर्नु पऱ्यो, त्यो आत्मघाती निर्णय गर्नु पऱ्यो. त्यसले त्यस्ता तिता अनुभवहरू अध्यक्षसँग छन् त्यहाँ. अहिले उहाँ अहिले सफल भएको के हो नि, सुनाममा नै के हो त भने, त्यही कारणले हामीले गऱ्यौँ. त्यस कारण दबाबमा होइन कि विवेकसँग ढङ्गले लिडरसिपले निर्णय सबैका कुरा सुन्नुपर्छ. पहिला सबै कोणबाट कुराहरू आउँछन् त्यसलाई सोध्नुपर्छ, र त्यसलाई उल्टै पल्टा हेरेर अनि एउटा निष्कर्ष निर्णय गर्नु, त्यो चाहिँ सही हुन्छ र त्यसले पार्टी र राष्ट्र जनतालाई अगाडि बढाउनु मद्दत पुग्छ भन्ने कुरो अहिले हामीले गरेको चाहिँ असाध्यै राम्रो कुरो गरेका छौँ. यति पनि मिडियामा यस्तो भयो उस्तो भयो, विवाद बहस त हुन्छ नि, बाधे बाधे जायते तत्त्वबोध, बहस र विवादबाटै नयाँ चिज जन्मिने हो नि त. तर एनेकपा माओवादीलाई त यो नयाँ सरकारको गठनको प्रक्रियासँगै सबभन्दा ठुलो ड्यामेज भए जस्तो अर्थ लागिरहेछ नि त. किनभने यहाँले हेर्नुभयो होला, यहाँकै पार्टीको 29-30 केन्द्रीय सदस्यहरूको वक्तव्य आयो. बाबुरामजीले पार्टी नै परित्याग गर्नुभयो, उहाँले नयाँ शक्ति भनेर यसो त्यो फ्रेमिङ गर्दै हुनुहुन्छ. र यदि यो मन्त्रीमण्डलमा उहाँका कतिपय अब नामै तोकेर भन्दा टोपबहादुर रायमाझीजीहरूको त्यहाँ गौरवपूर्ण उपस्थिति रहेन भने उहाँहरू खुट्टा ट्याक्क उचालेर अन्यत्र पलायन हुने सम्भावना छ भनेर कतिपय त्यो आलोचक लेखक समालोचकहरू त्यस्तो टिप्पणी गर्नेहरू त्यसरी गरिरहेछन्. त्यो सबभन्दा ड्यामेज ए नेकपा माओवादीलाई हुन लागेको र नयाँ शक्तिको कुरा, त्यो आन्तरिक तागतभन्दा पनि बाह्य तागतले पनि त्यसलाई प्रेरित गरेको र विकल्प त्यसले खोजिरहेको हुनाले नेपालको आन्तरिक राजनीतिलाई प्रभाव पार्ने शक्ति पनि त्यसतर्फ केन्द्रित रहेको हुनाले ए नेकपा माओवादी सबभन्दा खतरामा छ भनेर भनिरहेछन् कि. यो यो विकास त्यसरी भइरहेछ भन्छन्, यो विडम्बना नै मान्नुपर्छ. अब यो कस्तो कुरा आइरहेछ, माओवादीको प्रधानमन्त्रीको निर्वाचनमा इन्ट्याक्ट, अब बाबुराम भट्टराईले राजीनामा दिनुभयो, होइन, अब सभामुख सुभाष नेवाङले स्वीकृति गरिदिनु भयो, हामीसँग बाँकी त्यो
केही स्वतन्त्र सहित 83 जना सांसद सबैको भोट परेछ, अरु कुनै पनि पार्टीको परेछ छैन। यो कुरा पनि देखो कसैले ध्यान नदिने, माओवादीको 30 जना जान्छन् रे, 20 जना जान्छन् रे, फ्लोर क्रस गर्छन् रे, दुनिया गर्छन् रे, हैन ती सबै अफवाहरूलाई खारेज गर्दै माओवादी पनि इन्ट्याक्ट रह्यो। टोपार रायमा चाहिँ त्यस्तो मान्छे होइन। आज यता भोलि उता पर्सि त उहाँको स्वभाव किन, मोहन विक्रमजीसँग विद्रोह गर्दा त्यसको महत्त्वपूर्ण पात्रमा म, बाबुरामजी, टोपारजी होइन, राम कार्की लगायतका साथीहरू हुँ। सुरुमा अलि केन्द्रीय स्तरमा त्यतिकै राम्रो अब बलदेवजीहरू पनि हुनुहुन्थ्यो जो अहिले महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ। हाम्रो सुरेन्द्र मतलब हाम्रो देवेन्द्र पौडेल पनि हुनुहुन्छ। मैले भन्न खोजेँ त्यो बेला हामीले विद्रोह गर्दा टोपबारजीले मोहन विक्रमजी असाध्य माया गरे, नीतिमा मोहन विक्रम ठिक नलाग्ने, व्यवहारमा असाध्य माया, उहाँलाई बडा गाह्रो भइरहेको थियो होइन, धेरै गाह्रो भइरहेको थियो। तर उहाँले छोड्नुभयो र फेरि कहिले फर्केर पछाडि फर्किनु भएन। अहिले पनि बाबुरामजीसँग त्यत्रो लामो सहकार्य गर्नुभयो, उहाँका दुःख पीडा पनि छन्, बाबुरामजीसँगको काम गर्दाका बेला बखतमा भएका पीडाहरू पनि उहाँले व्यक्त गर्नुहुन्छ। त त्यति हुँदाहुँदै धोबीघाटको बेलामा मतलब उसको यो खरी पार्टीको बेलामा जो राष्ट्रिय भेला भयो त्यसमा कयौँ साथीहरू हिजो बाबुरामजीसँग जोडेका साथीहरू किरणजीलाई समर्थन गरेर पुग्नुभयो, तर टोपबारजी अडिएर भन्नुभयो। त्यसैले मलाई खास कठिन गर्ने इन्डियामा हुँदा पनि दिल्लीमा हुँदा पनि उहाँले पार्टीभित्र अन्तर्कल हुँदा होइन उहाँले चाहिँ उहाँ झुका बाबुरामजी भयो नि अध्यक्षलाई, मेरो अध्यक्ष होइन, जोगाउनु पर्थ्यो नि सङ्कटको घडीमा, गिरफ्तारको चाहिँ पुरै लहर चलिरहेको थियो एकपछि अर्को, त्यो बेला पनि उहाँले बचाउनु भयो। अहिले अहिले होइन होइन, हामी त कहिले नेपाल हौ कहिले इन्डिया, मैले इन्डियाको, उहाँ त इन्डियामा चाहिँ हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यसको इन्चार्जै हुनुहुन्थ्यो, प्रवास हाम्रो सङ्गठनको प्रवास ब्युरोको। त्यही अहिले उहाँले बाबुरामजीले गलत गर्नुभयो होइन, संविधान निर्माणको प्रक्रियामा पनि केही समय रोक्नुपर्छ भन्ने भनाइ बाबुरामजीको थियो, रोक्नुहुन्न भनेर उहाँलाई लिनुभयो। किन रोक्यो भने अब हामी जति ढिलाइ गऱ्यो रात र अग्राफ पलायो भने संविधान बन्दैन। पहिला पनि त्यस्तै गर्दा ढेपिएर 14 गते पुग्दा भयो, विघटन भयो, त्यति नेपालमा संविधान बनाउनेको सहिलो छैन, रोक्नुहुन्न है, एकाध दिन रोक्ने हुन्न भन्ने त होइन, तर यसरी रोकेर हप्ता 15 दिन रोकेर जानु चाहिँ ठिक हुन्न है भनेर उहाँ त्यसमा अडिनु नै भयो। र बाबुरामजीले गलत गर्नुभयो होइन, पार्टी यो बेलामा संविधान बनेको यस्तो अवसरमा जहाँ उहाँले संविधान निर्माणमा भूमिका पनि खेल्नुभयो त्यसले उहाँ अहिले चाहिँ किन गलत गर्नुभयो भनेर आइरहनु भएको छ। मैले टोपबारजी यहाँ कुनै मन्त्री पाए पनि उहाँले चाहिँ के त्यसो गरिहाल्नुहुन्छ भन्ने तपाईँहरू पटक्क विश्वास नगर्नु, यो हुँदै होइन। किन टोपबार कमजोर मान्छे होइन, हेर्दा यसो हेर्दा अलिक कहिले काहीँ उहाँ अलि हल्का फल्का जस्तो देखिनुहुन्छ, फकाउँदै हुनुहुन्छ, ठट्टा होइन फका होइन, ठट्टा मजाक जस्तो नि गर्नु, उहाँको स्वभाव छ त्यो, स्वभाव त मेरो अर्को स्वभाव छ, अर्को अर्को स्वभाव छ, तर पार्टीको सन्दर्भमा आन्दोलनको सन्दर्भमा डिसिजन गर्दा जहिले पनि उहाँले गम्भीरतापूर्वक सोध्नुहुन्छ। त्यतिखेर पार्टीमा विचारको संश्लेषण गर्ने कुरामा के गर्ने, नाउँ जोड प्रचण्ड विचार राख्ने कि नराख्ने भन्ने कुरा ठुलो बहस हो, नाउँ जोड्नुहुन्न भन्ने बाबुरामजीको थियो, नाउँ जोड्नुपर्छ भन्ने अब अर्को पक्ष प्रचण्ड अर्को पक्ष थियो कि नेतृत्वलाई नयाँ सिराबाट स्थापित गर्नुपर्छ है, यो अन्तर्राष्ट्रिय परम्परा भन्ने थियो। त्यो बेलामा बादलजी र टोपबारजीले नै निकास दिनुभयो, ल पथ भन्नु, अब विचार पनि नहुन् नेतृत्व जोडौँ त्यो प्रचण्ड पथ भनेर उहाँले निकास दिनुभयो। त्यही उहाँलाई चाहिँ जसरी भन्दाखेरि तपाईँले उहाँ चाहिँ के हो त भने एउटा परिपक्व राजनीति गर्ने मान्छे हो, आज हल्का फल्का आज यो पाएन पद पाएन यता गइहाल्ने उता गइहाल्ने होइन होइन, तर त्यसरी मलाई लाग्छ किन त्यही पनि फेरि इच्छा आकाङ्क्षा त हुन्छ, भूमिका त मान्छेले खोज्छ होइन। यो बेलामा चाहिँ के अरे मलाई अझ भूमिका दियो भने मैले अलि राम्रो गर्छु सबै साथीलाई समेटेर लान सक्छु है होइन, एउटा त बाबुरामजी पार्टीमा नबसिएको नि के हो भन्ने मान्छेलाई एउटा आशंका पनि छ होइन, त्यसले त्यस्तो होइन है माओवादी पार्टी त्यसको नेतृत्व होइन होइन भन्ने कुरो पनि चाहिँ के अरे मलाई चाहिँ भूमिका दिँदा त्यसले सहज पुष्टि गर्ने वातावरण बनाउँछ होइन, र मेरो एउटा इच्छा पनि छ फेरि
किन मैले अहिलेसम्म सरकारको नेतृत्व पाएको छैन होइन अरू साथीहरूले गरि पनि सक्नुभयो भन्दा हुन्छ भने उहाँले इच्छा जाहेर गर्नु अरू साथीहरूले इच्छा गर्नुभएको छ मलाई दिनु एकचोटि मलाई फेरि अवसर दिनु नि त होइन मलाई पनि इच्छा भयो भने उहाँले पनि भन्नुभएको छ भने अब अरू साथीहरूले पनि मन्त्रीमा पनि विभिन्न ढङ्गले कसैलाई बनाउनु पर्यो हुनु पर्यो भन्ने कुरा इच्छा अब कहीँ चाहिँ जाहेर हुन्छ यो हुन्छ मलाई लाग्यो निर्णय चाहिँ हुन्छ कहिले यो त्यसैले मैले पनि निर्णय अब अध्यक्षले गर्नुहुन्छ उहाँले सही निर्णय गर्नुपर्थ्यो हामीलाई विश्वास छ त्यसले मलाई चाहिँ अहिलेको सन्दर्भमा माओवादीको सन्दर्भमा मैले अस्ति नै भनिसकेँ किरणजी हुँदासम्म संविधान बन्दैन्थ्यो किन यो व्यक्तिको कुरो रहन्छ क्या यो आवश्यकताको कुरो रहेछ नि त मैले अहिले बाहिर पनि भनेको छु बाबुराम हुँदैछ पार्टी बन्दैन्थ्यो त्यो त्यहाँ ऐतिहासिक आवश्यकताद्वारा निर्देशित छ बाबुरामजी एउटा व्यक्ति त्यतै गएको होइन होइन यो अप्रिय लाग्न सक्छ यद्यपि हामीले फेरि तपाईँ फर्किनुहोस् है पुनर्विचार गर्नु पनि भनिरहेका छौँ अब त्यो सम्भावना छ फर्कने सम्भावना किन यो चुनावको बेला प्रधानमन्त्रीको चुनावको बेलामा उहाँले जो भूमिका खेल्नुभयो होइन त्यसले त्यो सम्भावनाहरू अहिले तत्काललाई अन्त गरिदिएको छ किन सुशील कोइरालालाई जिताउनुको लागि उहाँले जुन भित्र बसेर जो भूमिका निर्वाह गर्नुभयो त्यसले गर्दा त किन हामी केपी ओलीलाई जिताउनुको लागि पार्टीको निर्णयमा त हामी अगाडि भयो उहाँ त्यता लाग्नुभयो होइन त्यसले गर्दा अहिले त्यो सम्भावना अन्त भएको छ त्यसले मैले भन्न खोजेको भने किरणजी अब तपाईँ थाहा छ किरणजी सोह्र बुधे सोह्र बुधे सहमति भइसकेपछि किरणजीसँग वार्ता भइरहेको छलफल गरिरहेको थियो जब सोह्र बुधे सहमति भयो त्यसपछि फोन बन्द फोन गर्दा के कुरा गर्ने तपाईँ संविधान बन्ने भयो उहाँलाई चिन्ता क्या उहाँलाई अरूलाई संविधान बनिदियो भने जनतालाई चिन्ता उहाँलाई संविधान बन्नु भन्ने आए चिन्ता क्या उहाँलाई उहाँले अलिकति अर्को अलिकति होइन अलिक परम्परा ढङ्गले सोध्नुहुन्छ होइन खालि थ्योरीको हिसाबले मात्रै सोध्नुहुन्छ थ्योरीले हिसाबले हेर्दा मिल्दैन त्यो त सिद्धान्त र व्यवहारको अब सरस्वती यसो हेर्दा ए नेकपा माओवादी नि मन्त्रीजी नेकपा एमालेसँग निकट हुँदै आगामी चुनावमा पनि उसँग तालमेल गरेर मोर्चा ढङ्गले जाने जस्तो अवस्था देखिने भयो बाबुरामजी अर्को एउटा एज अ सोसियल डेमोक्रेटिक क्यारेक्टरको पार्टी बनाउने कसरतमा हुनुहुन्छ मोहन वैद्यजी विप्लवहरूको बाटो अलग्गै हुने भयो यसरी हेर्दा ए नेकपा माओवादी एमाले जस्तो पो हुने भयो क्या हो यो म कार्यक्रमको अन्तिमतिर आएँ किनभने त्यो जनजिज्ञासा छ त्यो मानिसको यस्तो हुँदैन नेपालमा अब वामपन्थीहरूको एउटा ध्रुवीकरणको आवश्यकता छ भन्ने कुरो त त्यो 46 सालको आन्दोलनपछि पनि त्यो देखा परेको हो पछिल्लो यो 62 आन्दोलनपछि पनि देखा छ त्यो बेलामा पनि एमाले र माओवादी एकताको कुरा धेरै अगाडि बढिसकेको थियो करिकै हुने हो नि होइन ठाउँमा पुगिसकेको थियो होइन हामीले पनि त्यो विषयमा गम्भीर छलफल गऱ्यौँ लास्टमा गएर भएन अब अहिले फेरि संविधान बनेको नयाँ परिवेश छ होइन नेपालमा कम्युनिस्ट पार्टी चाहिँ अब धेरै छन् दर्जनौ छन् यो स्थितिमा चाहिँ के हो त भने आधारभूत रूपमा विचार नीतिमा एकै ठाउँमा उभिन सक्ने हो भने नेपालमा फेरि एकीकरणको सम्भावना छ तर अहिले हाम्रो एमाले र हाम्रो बिचमा धेरै दूरी छ किन हामीले मार्क्सवाद लेनिनवाद माओवाद भन्छौँ उहाँले माओवादलाई मान्नुहुन्न हामीले समाजवादी क्रान्तिको कुरा गरिरहेका छौँ अहिले होइन त्यसलाई पनि उहाँले अलिक अर्को उहाँहरूको त्यसको परिभाषा अलिक फरक छ यहाँहरू कुरा त गर्नुभएको छ नि काम त केही होइन यस्तो पहिला त कुरा त यस्तो कुरा गर्दा काममा यो परिवेश आएपछि हाम्रा नि केही विचलनहरू भए व्यावहारिक पाटोमा नीतिगत पाटोमा त्यो हामीले चाहिँ गम्भीर ढङ्गले समीक्षा गरेका छौँ होइन केही वैचारिक विचलन पनि हामी आयो त्यो पनि हामीले गम्भीर ढङ्गले समीक्षा गरेका छौँ त त्यसलाई छोड्ने मार्क्सवादको विकास गर्ने कुरो गरेका छौँ हामीले मार्क्सवादको विकास गर्नुपर्छ भनिरहेका छौँ एमाले त्यसमा छैन उहाँहरूले मार्क्सवादको विकासको कुरा गर्नुहुन्न म कार्यक्रमको अन्तिममा एउटा चाहिँ तपाईँले जवाब दिनुहोस् त म यहाँ सोध्नुहुन्छ त्यसैले मैले भने अहिले चाहिँ के भने हाम्रो सहकार्य भनेको चाहिँ के भने नेपालको सन्दर्भमा नेपाली जनताले आफ्नो राष्ट्रको फैसला आफै गर्न पाउनुपर्छ भन्ने सन्दर्भमा संविधान निर्माणको सन्दर्भमा होस् अहिले सरकार निर्माण त्यहाँ हाम्रो भएको सहकार्य अब आगामी दिनहरूमा हामी कसरी अगाडि बढ्छौँ एमाले कसरी अगाडि बढ्छ होइन भन्ने कुराले निर्धारण गर्ने कुरो अहिले हामीले तुरुन्तै एकता भइहाल्छ होइन भन्ने हामीले देख्दैनौँ किन लामो प्रक्रिया रूपान्तरणको एउटा प्रक्रियाबाट मात्रै त्यो सम्भव छ हेर्दै जाउँ म कार्यक्रमको अन्तिममा एउटा मात्रै प्रश्न यो राष्ट्रपतिको सवालमा
एनेकपा माओवादी काङ्ग्रेसलाई अनुकूल बनाउने शर्तमा कतै सहयोग गर्न सक्ने त्यो अवस्थातर्फ यसो पुनर्विचार गरेको कुरा हो अवस्था होइन हामीले अब राष्ट्रपतिको कुरो कङ्ग्रेसबाट आइसकेपछि अनौपचारिक रूपमा विभिन्न नेताले कुरा हामी त्यसप्रति सकारात्मक नै छौँ अब एउटा स्टेप त खुसिहाल्यो जो राम्रो सम्भावना थियो आज राष्ट्रपति कङ्ग्रेसको हुन्थ्यो सभापति माओवादीको हुन्थ्यो प्रधानमन्त्री एमालेको हुन्थ्यो अरू पार्टीहरूका उपराष्ट्रपति हुन्थे उपसभामुख हुन्थे अनि मन्त्रालयहरू होइन गृहसहित चाहिँ के भने अन्य केही मन्त्रालय कङ्ग्रेसले माओवादीले केही मुख्य मन्त्रालयसहित त्यसरी अरू पार्टीहरूले जो लिएर बनाउने कुरो नै त्यो सकियो त्यही पनि फेरि के एउटा वातावरण के संविधान संशोधन गर्नुपर्ने छ होइन कानुनहरू बनाउनुपर्ने छ त्यसो गर्दा अलिकति मिलाउन सके ठाउँ छ कि त भनेर अझै पनि केही मिल्ने ठाउँ छ त भनेर ती कुराहरू आएका हुन् होइन आएका हुन् त्यो कुरा त पार्टीहरू छलफल गरिराखेकै छन् अहिले पनि होइन यदि सकारात्मक हुन्छ त्यसको परिणाम कि सकारात्मक हुन्छै हुँदैन भने यिनी हिजोको आशंका पनि छन् हिजोको आशंका पनि त छन् हिजो हामी चाहिँ राष्ट्रपति का भूमिकाका कारणबाट चाहिँ किन माओवादी बाहिर जानु परेको होइन राजीनामा दिनु परेको स्थिति पनि छ इतिहासमा केही घटनाहरूले त आशंका त जन्म गरिदिनु कयौँ चाहिँ हिजो विधेयकहरू हिजो माओवादीको बाबुराम भट्टाको नेतृत्वमा हुँदा शिक्षा लगायत कयौँ चाहिँ अध्यादेशहरू जाँदा होइन र निर्वाचन सम्बन्धी कुराहरू जाँदा होइन त्यो स्वीकृति नभएको अहिले पछिल्लो दिनमा जब काङ्ग्रेसको सरकार बन्यो फटाफट जम्मै स्वीकृति भएर गए होइन भन्दा यो विषय चाहिँ के भने फेरि सरकार र राष्ट्रपतिको कुरो पनि अन्तर सम्बन्धित रहेछ फेरि कतै अब अर्कोलाई दिँदा संयुक्त सरकार भएर एक ढङ्गले जाँदा त अर्को स्थिति हो नहुँदा त फेरि त गाह्रो हुन्छ कि भन्ने कुरो त हुने भयो नि त त्यसैले मलाई लाग्छ के भने अब त्यही पनि हामी अब छलफल गरिरहेका छौँ सकारात्मक वातावरण बन्यो भने त्यो पनि हुन नसक्ने कुरा होइन हस् मान्छे कार्यक्रममा आइदिनु भयो अरू विषय पनि कतिपय कुरा हुनसक्थ्यो तर समयले हामीलाई साथ दिएन यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो हरिबोल गजुरेल कृषि विकास मन्त्री एनेकपा माओवादीका नेता म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार